नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज हामी प्रवेश कुमार श्रेष्ठको अधुरो भन्ने गीत सिक्न गइरहेका छौँ। सो गीत एकदम राम्रो छ है, बजाउन पनि सिम्पल छ। केपो चाहिँ तपाईँहरूले 4th फ्रेटमा लगाउनु पर्ने हुन्छ है। अब गीतमा लाग्ने कर्डहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्ट कर्ड रहेको छ C sharp 5। अब यो चाहिँ तपाईँहरूले कति फ्रेटमा भने केपोबाट चाहिँ 4th फ्रेटमा है त 1 2 3 4 4th फ्रेटमा 5th स्ट्रिङ लिने, त्यसपछि 6th फ्रेटमा चाहिँ 4th स्ट्रिङ र 3rd स्ट्रिङ लिने। यो चाहिँ पावर कर्ड जस्तो बन्यो है, C sharp मेजरको चाहिँ पावर कर्ड है। र फर्स्ट र सेकेन्ड स्ट्रिङलाई चाहिँ ओपन राख्दिने है त। सो C sharp 5 कर्ड भयो। यसलाई न 2 स्टेप पछाडि सार्ने B5, अथवा यसलाई चाहिँ तपाईँहरूले B सस्पेन्डेड कर्ड पनि भन्न सक्नुहुन्छ है। त्यस्तै गरी A sus2, A sus2 भनेको चाहिँ A मेजर कर्डमा पिङ्कीलाई हटाउने है। त्यस्तै गरी E मेजर। सो जम्मा यति 4वटा मात्र कर्ड हो, C sharp 5, B5, A sus2 अनि E मेजर। सो अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो टाइपको छ है, सिम्पल तरिकामा भन्नुपर्दा चाहिँ अब यो चाहिँ डाउन अप म्युट अप, यति गरेपछि डाउन अप डाउन अप डाउन डाउन अप। पुरै जस्तो सुनिन्छ। सो यो स्ट्रमिङ प्याटर्न चाहिँ खेलिरहेको छ मेनली। अनि अर्को एउटा भेरिएसन पनि खेलाएको छ है, त्यो चाहिँ तपाईँहरूले आफै पनि इम्प्रोभाइज गर्न सक्नुहुन्छ है। एक्ज्याक्टली त्यस्तै बजाउनु पर्छ भन्ने छैन। सो अब अर्को भेरिएसनमा चाहिँ फर्स्टमा 2 चोटि डाउन गरेको छ, सो तपाईँहरूले एक्ज्याक्टली यही बजाउनु पर्छ भन्ने छैन है। बस गीतको मेन टाइमिङलाई बुझेर चाहिँ आफै पनि स्ट्रमिङ बजाउन सक्नुहुन्छ है। आफै पनि जुन प्याटर्न सजिलो लाग्छ त्यो बजाउन सक्नुहुन्छ है कुनै पनि गीत बजाउँदा। सो मेनली चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न यही थियो। अनि गीतमा चाहिँ अब स्ट्रमिङ गर्दाखेरि चाहिँ यसरी स्ट्रिङलाई पनि हिट गरेको छ है, यो म्युट गर्नुको सट्टा। तपाईँहरूलाई त्यसरी सजिलो लाग्छ भने चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। सो गीत चाहिँ फर्स्टमा हमिङ पार्टबाट सुरु हुन्छ। त्यो हमिङ पार्टमा चाहिँ यस्तो कर्ड छ, यसमा चाहिँ के गइरहेछ भने C sharp 5 र B5 गइरहेछ है त। अब त्यसपछि C sharp 5 मा चाहिँ डबल चोटि जान्छ, त्यसपछि B5 मा पनि 2 चोटि। यो पार्ट गएपछि चाहिँ हाम्रो गीत उठ्छ है त। सो अब गीतको फर्स्ट भर्समा चाहिँ हाम्रो कर्ड प्रोग्रेसन के गइरहेछ भने C sharp 5, B5, A sus2 अनि त्यसपछि B5। सो यो प्रोग्रेसनमा चाहिँ गइरहेको छ है त। अब टाइमिङ चाहिँ कस्तो छ भने हरेक कर्डमा चाहिँ 2 चोटि है त। सम्हालिराछु आफैलाई आज, मनमा कुरा खेलिरहेछ, पोखु कसरी म भनु कसरी सबै। सो यो अर्को लाइन पनि सेम जान्छ, जिन्दगी खाम त कहिले छाया, भोलि के हुन्छ कसलाई के थाहा, जानु त छ एक दिन छोडी सबै यो संसार। सो अब लास्टमा एन्ड गर्ने बेला चाहिँ B5 मा चाहिँ यसरी डाउन मात्रै गर्ने है त। भन्नाले जानु त छ एक दिन छोडी सबै यो
संसार डाउन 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 सर रोक्दिनँ है त च्याप्प सो अब त्यसपछिको लाइनमा चाहिँ कर्ड प्याटर्न के गइरहेछ भने C sharp 5 B5 A sus2 E मेजर अनि B5 सो यसरी गइरहेछ है यसमा चाहिँ हल्का प्लगिङ टाइपमा गइरहेछ सो यो चाहिँ के गर्ने भन्दाखेरि हरेक कर्डमा चाहिँ 5 4 सेकेन्ड र थर्ड स्ट्रिङ अनि यसरी झ्याप्प रोक्ने त्यसपछि फेरि 5 4 अनि सेकेन्ड र थर्ड स्ट्रिङ यसरी स्ल्याप हान्ने है त हरेक कर्डमा चाहिँ सेम प्याटर्न है त फिफ्थ फोर्थ सेकेन्ड र थर्ड स्ट्रिङमै खेलाउने है त हरेक कर्डमा अब यो कसरी जान्छ भन्दाखेरि किन हुन्न र सोचे जस्तो यहाँ कल्पनामै केवल सीमित छ सपना मेरा सो यसरी गइरहेछ है त त्यसपछि अर्को लाइन पनि सेम किन हुन्न र चाहे जस्तो यहाँ अन्तिम प्रयासहरू पनि गएछन् खेर सो यसरी गर्न सक्नुहुन्छ है यो बजाउन गाह्रो लाग्छ भने चाहिँ सिम्पल तरिकामा स्ट्रम गरेर नि बजाउन सक्नुहुन्छ है किन हुन्न र सोचे जस्तो यहाँ कल्पनामै केवल सीमित छ सपना मेरा सो यसरी नि बजाउन सक्नुहुन्छ है त सो अब त्यसपछिको लाइनमा चाहिँ हाम्रो कर्ड प्याटर्न चाहिँ हाम्रो फर्स्ट भर्स जस्तै गइरहेछ है एक्सप्लेन चाहिँ गर्नु पर्दैन होला C sharp 5 B5 A sus2 अनि B5 है त त्यही लयमा गइरहेको छ मुहारमा हाँसो मनमा पीडा बोकी हिँडेको जीवनको यात्रामा सो यसरी नै गइरहेको छ है त अब त्यसपछि यो प्याराग्राफको एन्डमा चाहिँ हाम्रो B5 कर्डमा चाहिँ यो जान्छ है त यो के गइरहेछ भने डाउन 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 अप यस्तो जान्छ है त र त्यसपछि चाहिँ अर्को लाइन उठ्छ माया त्यो नभएको होइन प्रतीक्षा नगरेको होइन अब यसमा के कर्ड गइरहेछ भने C sharp 5 B5 A sus2 अनि E मेजर हरेक कर्डमा चाहिँ हाफ हाफ बिट गइरहेछ है त माया त्यो नभएको होइन प्रतीक्षा नगरेको होइन साथ तिमीलाई मेरो सधैँ थियो बाचाहरू अधुरो नै रह्यो सब एन्ड गर्ने बेला चाहिँ बाचाहरू B5 अधुरो नै A sus2 अनि रह्यो E है त बाचाहरू अधुरो नै रह्यो सो यसरी चाहिँ गीत एन्ड हुन्छ सो अब गीतको लेसन चाहिँ यही नै थियो है र केही नबुझेको कुराहरू छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र त्यस्तै गरी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला र टिल देन चाहिँ किप प्र्याक्टिसिङ